हाम्रा नेपाली पाठ्यपुस्तकहरूमा पाठ्य सामग्री चाहिँ विदेशीका छन् हैन। अनि हामीले त त्यस्ता विदेशीका प्रचार प्रसार गर्नका लागि चाहिँ बच्चा उत्पादन गर्ने त होइन नि त यहाँ हम होइन, त्यो भइ नै सबै सकेको छ हैन। तर एउटा देशभित्र पढाइने शिक्षा भनेको सरकारको अन्डरमा हुनुपर्छ। शिक्षा नै हो नि त जग। तपाईँ कस्तो उत्पादन हुनुहुन्छ, उहाँले देशलाई के गर्नुहुन्छ, मैले यो देशको माटो कसरी चिन्छु, यो देशभित्रको धर्म संस्कृति परम्परा के छ भनेर चिनाउने शिक्षाको जग भनेको सरकारले गराउनु पर्दैन। जोसुकै दुनियाँ विदेशीलाई दिने हो र। हामीले खोट धेरैमा देखेका छौँ र यी विषयवस्तुभित्र हाम्रा देशका धर्म संस्कृति रीतिरिवाज परम्परा र हाम्रो देशको माटोलाई चिनाउने खालका दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ हाम्रो देशको शिक्षाले। यसरी लापरवाही घर घरमा गल्ली गल्लीमा किराना पसल खोले जस्तो गरेर किताब छाप्न पाइँदैन। सरकारी र निजी स्कुलमा पढाइ हुने किताब पाठ्यपुस्तक एउटै हुनुपर्छ। जब मात्रै सरकारको अन्डरमा कहाँ कहाँ कस्तो शिक्षा जाँदैछ भनेर थाहा हुन्छ, सबै अभिभावकलाई पनि थाहा हुन्छ, दुःख पनि हुँदैन भनेर चाहिँ हामीले एउटा यहाँ पाठ्यक्रम विकास केन्द्र नै देशको शिक्षाको जग हो। यहाँ देशभित्र जे जस्ता खालका पाठ्यक्रमहरू पढाइ भइरहेका छन्, पाठ्य सामग्रीहरू, त्यसको जिम्मा पाठ्यक्रम विकास केन्द्रले लिनुपर्छ भनेर चाहिँ हामीले अहिले भएका विवादित विषयहरूमा तुरुन्त किताबहरू फिर्ता ल्याइयोस्, ती विवादित किताबहरू फिर्ता गराइयोस् र नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रबाट लागू गरिएका पाठ्यपुस्तक सामग्री मात्रै हाम्रा विद्यार्थीहरूलाई, नेपाली विद्यार्थीहरूलाई पढाइ हुनुपर्छ भन्ने मागका साथ हामीले चाहिँ एउटा निवेदन बुझाएका छौँ। पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री लगायतका विषयवस्तुहरू अनि ड्रेस लगायतका विषयवस्तुहरू, यी विषयवस्तुहरू एक अर्कोसँग यसो हेर्दाखेरि शैक्षिक शिक्षासँग सम्बन्धित हुने भन्ने त देखिन्छ। तर त्यो शिक्षासँग सम्बन्धित हुने भन्दा भन्दै पनि पाठ्यक्रम विकास केन्द्रसँग मात्रै सम्बन्धित हो कि होइन भन्ने कुराहरू छुट्याउनु पर्ने। पाठ्य सामग्री कुनै व्यक्ति, लेखक वा मुद्रक वा प्रकाशकले लेखेर अनि मूल्याङ्कन गराउनका लागि यहाँ पेश गर्न सक्छ। त्यो मूल्याङ्कनलाई पेश गराउने सामग्रीहरू पाठ्य सामग्रीका रूपमा प्रयोग गर्ने अनुमति या स्वीकृति हामीले दिने गर्छौँ। त्यो पनि विज्ञहरूको परामर्श लिइसकेपछि मात्रै दिने गर्छौँ। यो पनि एउटा विज्ञानले लेखेको किताब बन्यो अरे होइन। तर नेपाली यो विषयको बारेमा यो किताबको हजुरले किताबको बारेमा मैले केही भन्न सक्ने अवस्था रहेन, केही भन्न सक्ने अवस्था रहेन। बुद्ध जयन्ती आउँछ, बुद्धको रूपमा बस्न सिक्न ध्यान गर्न सिकाउँदैनन् होइन। शिवरात्रि आउँछ, शिवरात्रि मनाउन सिकाउँदैनन्। तर जब त्यो के अरे क्रिसमस डे आउँछ, क्रिसमस डे आएको बेला हाम्रा छोराछोरी सबैलाई घर घरमा त्यो चर्च क्रिस्चियनका टोपी लगाएर हाम्रो जुन एकदम कलिलो बाल मनस्थितिहरूमा चाहिँ पढाइ हुने जस्तो नर्सरीदेखि युकेजीसम्म बन्ने पाठ्यक्रमहरू चाहिँ यो पाठ्यक्रम विकासको माताहतमा पर्दो रहेनछ। यो यसले नियन्त्रण गर्न सक्दो रहेनछ, यसको क्षेत्राधिकारभित्र बाहिर पर्दो रहेछ र यसको अर्को आधिकारिक निकाय पनि हामीले अहिलेसम्म पत्ता लगाउन सकेनौँ। हामीलाई यो आश्चर्य लागेको छ। नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी भक्तपुर जिल्लाको सानो ठिमी भक्तपुर आइपुगेका छौँ, जहाँ हामीहरूले देख्न सक्छौँ तपाईँलाई पाठ्यक्रम विकास केन्द्रमा हामी आइपुगेका छौँ। सानो ठिमीको पाठ्यक्रम विकास केन्द्रमा आइसकेका छौँ, जहाँ हामीहरूले तारा बराल लगायतका टिमहरू चाहिँ यहाँ उपस्थित किन हुनुभयो, के का लागि आउनुभयो भन्ने कुरो पनि हामी उहाँहरूसँग केही कुरा गर्न पनि गइरहेका छौँ। साँच्चै आज पाठ्यक्रम विकास केन्द्रमा उहाँहरूको कुन योजना, कुन परियोजना लिएर आउनुभयो र यहाँका हाकिमसँग उहाँ कुन परियोजना लिएर चाहिँ उहाँलाई चाहिँ केही कुराहरू हामी राख्छौँ भन्ने कुरो हामीले थाहा पाइसकेपछि हामी उहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। तपाईँलाई अहिले हामीहरूले यो सानो ठिमी भक्तपुरको यो पाठ्यक्रम विकास केन्द्रमा आएको देख्यौँ, किन आउनुभएको? अहिले हामी यो जुन विवादित भएर चाहिँ एउटा माननीय भीमरावलज्यूले पनि संसदमा उठाइसक्नु भएको जुन विषय छ, हाम्रा नेपाली पाठ्यपुस्तकहरूमा पाठ्य सामग्री चाहिँ विदेशीका छन् होइन। अनि हामीले त त्यस्ता विदेशीका प्रचार प्रसार गर्नका लागि चाहिँ बच्चा उत्पादन गर्ने त होइन नि त यहाँ। अभिभावकहरूले पैसा तिरेर, फी तिरेर बच्चा पठाएको छ, पैसा तिरेर किताब किनेको छ। तर जुन किताबले चाहिँ दिँदै गरेको ज्ञानले हाम्रा बच्चाहरू विदेशीको धर्म संस्कृति प्रचारक बन्दैछन् के हो, त्यो यो कुन आधारले भयो त? अब नेपालको शिक्षाको मुटु र आधार भनेको पाठ्यक्रम विकास केन्द्र, जसले विकास गरेको पाठ्यक्रमको आधारमा देशभर शिक्षा चल्नुपर्छ। अब यो शिक्षा, यो पाठ्यक्रम कसरी विकास गरियो, कसले गरियो है? एउटा व्यक्ति छानेर व्यक्ति चाहिँ खोज्दै कुदेर उसबाट स्पष्टीकरण लिने होइन, यसले जिम्मा लिनुपर्छ है। के आधारमा यो बनाइयो त नि? जुन देशको शिक्षा त्यही देशको माटो, धर्म, संस्कृति, परम्परालाई जगाउने खालको हुनुपर्छ के है। अनि यो कसले बनायो त? हामीले सक्दैनौँ त हाम्रा बुक बनाउनको लागि? अहिले हजुरले गुगलबाट खोज्नुभयो भने सबै हाम्रा किताबहरू नेपाली किताब, अरू विषयमा छाडिदिउँ के, नेपाली किताब चाहिँ कर्नेल युनिभर्सिटीकोबाट वेबसाइटबाट खोज्नुपर्छ। पैसा तिरेर मात्रै ओपन गर्न पाइन्छ भनेपछि अब के त नि? एउटा जाबो 1 कक्षा 2 कक्षामा पढाउने किताब पनि छाप्न नसक्ने भएको देश
है साँच्चै सिद्धिएकै हो त नेपाली भाषा चाहिँ कर्नेल युनिभर्सिटीले उत्पादन गरेको हो र नेपालको नेपाली भाषालाई उहाँबाट किताब निस्कने है हो यी कुराहरू खोजी गराएर अब अहिलेसम्म यी जे जति भेटिएका छन् यी फोटाहरू त्यो हाम्रो राष्ट्रियता र हाम्रो धर्म संस्कृतिको बिल्कुलै विरुद्धमा छन् ती किताब अहिले सच्याउन मात्रै पाइएन ती किताब तुरुन्तै फिर्ता ल्याएर नेपाल सरकारका किताब चाहिँ निजी सरकारी दुवै स्कुलमा लागू गर्नु पर्यो एउटै किताब हुनु पर्यो धनीले र गरिबले पढ्ने शिक्षा फरक फरक हुन्छ र हैन हाम्रो देशमा त त्यही बनाइएको हामी छ गरिबका छोराछोरीलाई खिस्याउने मेरा छोराछोरी सरकारी स्कुल पढेका छन् हैन उनीहरूले चाहिँ त्यो एउटा राम्रो बुट्टादार बुक बाहिरैबाट हेर्दा हैन के आधारले चाहिँ फरक त पोसाक के आधारले फरक अझ अहिले चाहिँ निजी स्कुलहरूले कपी पनि आफ्नै नामको रे डट पेन पनि आफ्नै नामको किन्नुपर्ने रे हैन घरमा जाँदाखेरि बच्चाको चाहिँ आज होमवर्क गर्ने बेलुका कपी सकिन्छ गाउँको नजिकैको पुस्तक पसल के अरे एउटा कपी किनेर ल्याएर पसलबाट किनेर होमवर्क गराउन पाइँदैन बच्चा रुन्छ अनि स्कुल जाने समय हुँदैन राति होमवर्क बिना जाँदा बच्चा पिट्छन् यो मोनोपोली किन आयो त कसरी आयो त नि आफ्नो स्वतन्त्रता केहीमा पनि नहुने कि त यसरी सिङ्गै निजीकरण हुन्छ भने यो जुन हामीले पाठ्यक्रम विकास केन्द्रलाई अहिलेसम्म खर्च गरेको जुन छ नि यसको उपलब्धि नै हाम्रो देशले पाउँदैनन् यो किन राख्ने त कार्यालय कि यो कार्यालय बन्द होस् सबै छापछाप्ती जतासुकै किराना पसल जस्तो चर्च जस्तै हैन किताब छाप्ने कम्पनी सबै निजीकरण गर्दा भयो सबै होस् नेपाल सरकारको कुनै चिजमा आफ्नो आँखा जाँदैन भने जसरी आज हरेक चिजलाई सबै व्यक्तिहरू आम नेपालीहरूले अहिले निजीकरण गरिएको अवस्था छ नेपालमा केही पनि सरकारीकरण नहुने भयो भन्ने एक प्रकारको जनतामा भ्रम पनि भइसकेको अवस्था छ भ्रम होइन त्यो भइ नै सबै सकेको छ हैन तर एउटा देशभित्र पढाइने शिक्षा भनेको सरकारको अन्डरमा हुनुपर्छ शिक्षा नै हो नि त जग तपाईँ कस्तो उत्पादन हुनुहुन्छ उहाँले देशलाई के गर्नुहुन्छ मैले यो देशको माटो कसरी चिन्छु यो देशभित्रको धर्म संस्कृति परम्परा के छ भनेर चिनाउने शिक्षाको जग भनेको सरकारले गराउनु पर्दैन जोसुकै दुनियाँ विदेशीलाई दिने हो र उनीहरूले उनको विज्ञापन गर्छन् त्यो उनीहरूको लागि ठिक छ हाम्रा लागि कति घाटाको विषय छ भनेर यो कार्यालय जिम्मा लिनु पर्दैन यो सम्पूर्ण पाठ्यपुस्तकहरू निजी रूपले छापेर वितरण गर्ने होइन एउटा देशभित्र एकै प्रकारका पाठ्यपुस्तक एउटै प्रकार होइन एउटै किताब पढाउने इन्डियाका पाठ्यपुस्तक त विद्यार्थीहरूले निजीमा गएर किन्नुपर्छ इन्डियन बुक पढिएन भने त्यसले पढ्न पनि नपाउने अवस्था देखिसकेको छ अब यहाँ अस्ति किताब किन्न जाँदाखेरि हाम्रो एकजना अभिभावकलाई इन्डियाबाट बुकै आएको छैन भनेर फर्काएको छ अहिलेसम्म है नेपाल सरकारको बुक के हो त नि हो यी कुरा सबै खोजी गर्ने आज हामी जिस्क्याउन मात्रै आएको होइन हामीले बकाइदा निवेदनमै तपाईँले कतिको याद गर्नुभएको छ हामीहरूले किबोर्ड पनि चलाउँदाखेरि म्यासेन्जरको किबोर्ड चलाउँदा तपाईँले मन्दिर लेख्नुभयो भने बिचमा चर्च पनि आउँछ सायद नेपालीलाई थाहा छैन होला तपाईँले यम हान्नुहुन्छ उता सीको अर्थ पनि आइदिन्छ बिचमा चर्च आउँछ फेरि उता मन्दिरको भनेर आउँछ यसको अर्थ चाहिँ के छ तपाईँलाई थाहा छ कि छैन यो कुरा चाहिँ होइन मैले पनि भर्खरै थाहा पाएँ है त्यो कुरा जब चर्च र मन्दिर इङ्ग्लिसमा पनि नेपालीमा पनि न अल्फाबेट मिल्छ होइन न अर्थ मिल्छ न त्यो नेपाली अल्फाबेटमा पनि मिल्दैन के भनेपछि कसरी चाहिँ त्यहाँ मन्दिर हान्दा चर्च पहिले आइदिन्छ त होइन मन्दिर भनेर किबोर्डमा हान्दाखेरि पहिले चर्च आउनुको कारण के त नेपाली अक्षरमा होइन भनेपछि हो यस्ता कुराहरूमा यो गम्भीर नेपालको सरकारले यस्ता कुरामा किन ध्यान दिँदैन के कारणले ध्यान दिँदैन नेपाल सरकार यो देशमा छ कि छैन हो त्यही कुरा आज हामी यहाँबाट खोजी गर्छौँ हाम्रो पनि पसिना गएको छ नि त यहाँ होइन सारा नेपालीको पसिनाले विदेशीको व्यापार गरिदिने होइन नि त करले देश चलेको छ हो अनि नेपालीको पसिनाले विदेशीको व्यापार गर्न राखेका त यी कम्पनी होइनन् त्यो भएको कारणले के जवाब दिन्छन् हामीले यहाँ भनेको छ एक हप्ताभित्रमा ती बुक सबै भेला गर देशभरिबाट नेपाल सरकारबाट बकाइदा पाठ्यक्रम विकास केन्द्रले लागू गरेका किताब ती निजीमा पढाउने धनी अभिभावकका छोराछोरीले पनि त्यही पढाउनुपर्छ है पढाउँदैनन् भने नपढाउन् बन्द गरिदिने हो है यहाँ शिक्षा दुई प्रकारको पारेर सरकारी स्कुलमा एउटा विद्यार्थी छैन कोठा रित्तै है भए जति राम्रा किताब एट्र्याक्टिभ बाहिरबाट देखाउने भित्रबाट विदेशी शिक्षा दिने अनि निजीमा मात्रै पठाउने सकि नसके आफूले नखाएर के खाना नखाइकन अहिले सरकारी स्कुलले किताब राम्रो नभएर पढाइ राम्रो नगरिदिएर प्राइभेटमा बच्चा पठाएको छ नि सरकारी स्कुल पढाउने शिक्षकका सरकारी कर्मचारीका सरकारी स्कुलमा चाहिँ राजनीति गर्नुपर्छ निजी स्कुलमा राजनीति गर्न पाइँदैन पाठ्यक्रम विकास केन्द्रका हरेक कर्मचारीको विवरण लिउँ तिनका छोराछोरी यिनले बनाएको पाठ्यक्रमभित्र पढाएको छ कि छैन यिनले निकालेको किताबभित्र छोराछोरी पढाएको छ कि छैन पढाएको छैन भने यिनले आफै बनाएको पाठ्यक्रममा छोराछोरीलाई किन विश्वास गरेनन् त त्यो शिक्षामा ती सबै प्रश्नको जवाफ लिखित रूपले लिएर आज नेपालका जति पनि सरकारी स्कुलका कर्मचारीहरू छन् आफ्नो स्कुलमा छोराछोरी आफूले पढाएको स्कुलमा पढाउँदैनन् उहाँहरूले पनि निजीमै पढाउँछन् लगेर साँच्चै किन यो भइरहेछ अब त्यो शिक्षकको भन्दा पनि धेरै दोष चाहिँ पाठ्यक्रम विकास केन्द्रकै हुन्छ किन भन्नुहुन्छ भने यसले विकास गरेको पाठ्यक्रम हो नि त यसले विकास गरेको पाठ्यक्रममा किन हाम्रा अभिभावक र शिक्षकहरूले नै चित्त बुझाएनन् त
र ती शिक्षकहरूले पनि किन आफ्नो सरकारले विकास गरेको पाठ्यक्रमलाई विश्वास नगरेर आफ्नै छोराछोरी किन निजीमा पठाउँछन्? यो त अब त गहिरो खोजीको विषय भएको छ। यो सुरुवाती मात्रै किन भन्दाखेरि एउटा सरकारी स्कुलमा प्राविमा पढाउने टिचरको अहिलेको यो महँगी अहिले भत्ता बढे अनुसार 33,000 पुग्यो होला। हजुर तर त्यही प्राइभेटको 8,000 देखि 10,000 हुन्छ। हजुर पढाइ चाहिँ 33,000 को राम्रो हुनुपर्ने कि 8,000 देखि 10,000 को राम्रो हुनुपर्ने? हो त्यो छ के प्रश्न चिन्ह त त्यहाँ पनि छ नि। हो पैसाको लगानीको हिसाबमा पनि अब सरकारी स्कुलमा त्यसै पनि बढी छ है। त्यहाँ माथि सालाखाला कुरा त्यति हो कि हामीले वास्ता नगर्नाले यी व्यापारीहरू हुन् यिनीहरू सबै यी देशका लागि देशको हितका लागि भए यो व्यापार गर्नलाई दिनलाई त नेपाली जनताले पनि त साथ दिएको देखिन्छ नि। नेपाली जनता पनि एउटा चाहिँ मैले मेरो छोराछोरी मगो स्कुलमा पढाएँ भने मेरा छोराछोरी स्वर्गै पुग्छन्, सरकारीमा त पढाउनै हुँदैन, सरकारी त ठाउँ नै होइन भन्ने मान्यता राखिरहेको अवस्था छ नि त। फेरि सबै कारणको जग भनेको पाठ्यपुस्तक नै हो। हेर्नु है, जब पाठ्यपुस्तक दुई खाले हुन्छ नि त्यसमा चाहिँ विशेष छ र यसमा केही छैन रे भनेर निजी स्कुलका चाहिँ शिक्षकहरू गएर प्रचार प्रसार गरिन्छ गाउँमा होइन। बोर्डिङ पढाउने अहिलेको समय पनि सरकारी पढाउने भन्ने अर्को ल्याङ्ग्वेजले भूमिका खेलाएको छ। हाम्रा बच्चा विदेशकै लागि उत्पादन छन् होइन। हाम्रा छिमेकी देशले आफ्नो चाइनिज भाषै पढाउँछ, अर्को छिमेकी तपाईँले राष्ट्रले जतिसुकै मातृभाषै पढाउँछ। जतिसुकै हामीलाई चाहिँ गएर इङ्ग्लिस भयो भने संसारै जित्छौँ भन्ने छैन। हो अब इङ्ग्लिसमै त्यत्रो ठुलो लोभ हो अभिभावकहरूको भने बरु त्यो पाठ्यपुस्तकहरू कुन चाहिँ विषय इङ्ग्लिसमा राख्न मिल्छ, कुन चाहिँ नेपालीमा आधा आधा बनाइदिउँ। इन्टरनेसनल ल्याङ्ग्वेज बनाएकै छ, नेपालले रोजगार दिएर छोराछोरी विदेशकै लागि उत्पादन गर्नु पर्यो होइन। त्यो भएको कारणले शिक्षा चाहिँ यो पाठ्यक्रम विकास केन्द्र शिक्षा मन्त्रालयको अन्डरमा सबैतिर एउटै हुनुपर्छ। कुन विषय इङ्ग्लिसमा कुन विषय नेपालीमा पढाइ हुने भनेर बराबर हुनुपर्छ, एउटै किताब लागु हुनुपर्छ। त्यो हुने बित्तिकै निजी स्कुलमा एउटै किताब पढाउनु त अभिभावकले पठाउँदैन नि। निजी स्कुल बन्द गरिराख्नु पर्दैन के, आफसे आप बन्द हुन्छ अर्थात् पढाउन् न, पैसै तिरेर त्यहीँबाट शिक्षा दिन्छु भन्छन्। एउटै किताबभित्रको पनि पढाउन् क्या त्यो बेला अभिभावकलाई केही दोष हुँदैन। तर दुई खाले शिक्षा दिन चाहिँ पाइएन नि त। पाठ्यक्रम चाहिँ एउटै हुनु पऱ्यो कि स्कुल लेभलसम्मको चाहिँ एउटै हुनुपर्छ। त्यो कुरामा हामी आज प्रवेश हात हालेको छ तर यो नटुङ्गाइकन छोड्दैनौँ। अब योभन्दा पछाडि हामी यहीँ धर्ना बस्नुपर्छ या के गर्नुपर्छ अब उनीहरूले नै बाटो देखाउँदै जालान् होइन। यहीँका ठुला ठालुहरूले अब अहिले चाहिँ त्यति सम्मानयोग्य पनि देखिएन क्या यिनीहरूको क्रियाकलाप। त्यही भएर त्यति निहुरेर बोलिराख्नुपर्ने अवस्था छैन। हामी यसलाई चाहिँ निरन्तरता दिन्छौँ, अगाडि बढाउँछौँ र यो देशैभरि जुन अघि भनिएको छ एउटै समान पाठ्यपुस्तक होइन, एउटै पोसाक विद्यार्थीलाई, एउटाले चाहिँ झिलिमिली हप्तामा 4 प्रकारका 7 प्रकारका ड्रेस फेरेर जाने है। अनि त्यो सरकारी स्कुलमा पढ्ने विद्यार्थी चाहिँ त्यसै पनि हिँड्न त बोध भइरहेछ क्या उसलाई। उसको जस्तो पोसाक पनि छैन, जुत्ता पनि छैन, टाई पनि छैन होइन। एउटै भएपछि त नयाँ र पुरानोले खासै फरक पार्दैन क्या। आज प्रत्येक वर्ष निजीकाले पनि आज पाठ्यक्रम चेन्ज गरेको देखिन्छ क्या। 6 को मानौँ एउटा घरमा 2 जना दाजुभाइ छन्, एउटा 6मा र एउटा 7मा पढ्दैछ। अब त दाइको किताब मैले पढ्न पाउँछु अथवा मेरो चाहिँ एउटा छोराको बचत हुन्छ भन्नु भने तपाईँको 3टा किताब बदलेको छ भनिदिन्छ। त्यहाँबाट कस्तो विद्यार्थी उत्पादन हुन्छ क्या। 2 लाइन फेरिदिन्छ उसले है। त्यही पुरानो किताब चलाउँछन् भनेर 1 पेजमा 2 लाइन फेरेर निकालिदिन्छ। अमेरिका जस्तो ठाउँमा चाहिँ एकपल्ट बनाएको पुस्तक चाहिँ 3 वर्ष पढ्छन्, तर नेपालमा चाहिँ त्यो दाजुको किताब भाइलाई काम लाग्दैन। त्यही र त्यो चटपटी बेच्नेलाई 20 रुपियाँ केजीमा बेच्नुपर्ने बाध्यता छ। बाध्यता बनाइएको छ, बाध्यता बनाइएको छ। यति दुःख लाग्दो यति चित्त दुख्ने कुरा छ नि यो। अब अरू के भने आर्मी स्कुल पुलिस स्कुलहरूको पनि त्यही हालत छ। अब यो एउटा नेपाल सरकारले नै किताब छापेर निकालेको थियो रहेछ भने पनि एउटा सरकारलाई नै हुन्थ्यो होला होइन। एउटा पेपरको पाना पनि नेपालमा बन्दैन भने चाहिँ एउटा प्याराग्राफको लागि सिङ्गै फेरि विदेशी पेपर किनेर पुस्तक छाप्नुपर्ने भनेको देशलाई कति घाटा छ त नि। बनाउन त साझा पुस्तकालय बनाइएको छ तर उही एउटा नाटक मञ्चन गर्नलाई बनाइएको संस्था हो। अहिले साझाबाट पनि त्यो छैन र त्यो बाहिर हेर्दाखेरि साझा नेपाली शब्द भए पनि पुरै विदेशी अन्डरमै छ, त्यो पाइँदैन पहिले जस्तो। त्यो बन्द पनि भयो कि क्या होइन र? त्यो साझा 46 सालपछि जनक शिक्षा उबाटै बन्द भएर त्यो साझा चाहिँ बन्द भयो भन्ने सुनेको थिएँ मैले चाहिँ होइन। सामग्री केन्द्रको अवशेष चाहिँ यो गणतन्त्र स्थापना हुने दिनसम्म चाहिँ थियो, हरेक जिल्लामा थियो। अहिले पूर्ण रूपले बन्द भएको छ भनेपछि अनि उसको पपुलारिटी यो क्रिस्चियनहरूको चाहिँ पपुलारिटी बनाउनलाई चाहिँ मेरो के अरे बुटोल हाम्रो बुटोल भन्ने किताबमा चाहिँ पुरा त्यो उनीहरूको प्रचार किताब फर्स्ट पेजमै रहेछ क्या। त्यो चाहिँ हटाउनै पर्छ क्या। त्यो किताबै खारेज गर्ने हो कि त्यो पाठ हटाउने हो। अब यो पाठ्यक्रम विकास केन्द्रले सुनियो भने जनक नाम चाहिँ हिन्दू धर्मसँग जोडियो रे, धर्मनिरपेक्षता देशमा चाहिँ एउटा पाठ्यक्रमलाई नै जनक भनेर जोड्नु हुँदैन भनेर हटाएको भन्ने पनि सुनेको छ। यतिसम्म छ। अनि फेरि एउटा कुरा अचम्म लाग्दो के छ भने त्यो 2टा चित्र देखाएको छ होइन। अनि एउटा ब्युटिफुल भनेको चाहिँ त्यो अब पश्चिमेली महिलाको फोटो देखाएको छ, ऊ चाहिँ ब्युटिफुल अरे। अनि हाम्रो नेपाली चाहिँ तराई भूमिको वेशभूषा लगाएकोलाई चाहिँ अग्ली भनेर लेखेको छ क्या। अग्ली भनेको त एकदमै नराम्री हो नि त। त्यो अचम्म लाग्दो क्या, त्यो आँगे जिरिङ्ग हुने क्या। हाम्रो नेपालको
नेपालको पोसाक झल्काउने चाहिँ हामीले पढ्नुपर्ने अग्ली भनेर, अनिखेर त्यो विदेशी पोसाक झल्किने चाहिँ ब्युटिफुल भनेर पढ्नुपर्ने क्या। त्यतिखेर क्रमलाई चाहिँ अब हाम्रो जुन हाम्रो होइन माटोमा मिल्ने होइन हाम्रो समाजमा मिल्ने अनुसारले चाहिँ लानु पर्यो। अब यो त विदेशी डिजाइनले विदेशी तरिकाले युरोपियन क्रिस्चियनहरूले होइन तिनीहरूले चाहिँ बढाउन पाइएन। यो पाठ चाहिँ यो चाहिँ हटाएर हाम्रो सर्वसाधारणदेखि ठुला बडासम्मले एउटै किताब पढ्ने चाहिँ नियम लागू गर्नु पर्यो। आज यहाँ तपाईँहरूले यो कुरो भन्दै गर्दा आज छोराछोरीलाई तपाईँहरूले चाहिँ तपाईँहरू लगायतका हाम्रा आम महिला दिदीबहिनीहरूले आफ्ना छोराछोरी बोर्डिङ पठाउँदाखेरि डिसेम्बर 25मा चाहिँ शान्ताको ड्रेसै लगाएर पठाइदिन्छन् क्या। प्रचार त तपाईँ हामीले आफै गरेको होइन र? त्यो चाहिँ होइन हामीले, त्यो चाहिँ अब त्यो स्कुलले नै त्यस्तो गरेपछि तपाईँहरू स्कुललाई किन खबरदारी गर्न सक्नुहुन्न? उहाँ केसम्म भनेको हुन्छ नि यो लगाएर आएनौ भने तिमीहरूलाई कारबाही हुन्छ, तिमीहरूलाई स्कुलबाट निकाला हुन्छ, बच्चा रुँदै आउँछ। होइन त्यो यो चाहिँ यो पाठ्यक्रम यो स्कुलहरू योहरू सुधार्ने त यही सरकारले हो नि त। हामी भनेको त अब हाम्रो बच्चाहरूलाई त त्यही सिकाइया घर आएर झगडा गर्छन्, हामीले त दिँदैनौँ तर पनि बाध्यतावश बच्चाहरू जानुपर्छ क्या त्यस्तरी। त्यही खबरदारी त हामीले गरि नै रहने छौँ, गर्ने नै छौँ र यो सरकारले नै यो हटाउन पर्यो कि हाम्रो माटो वेशभूषा हाम्रो संस्कृतिका हाम्रो रीतिरिवाज अनुसार चल्न पर्यो। हामीलाई यही सोच हाम्रो देशलाई, हामीले यही गर्छौँ। जनताको आगमन अभियानको तर्फबाट जुन अहिले देशभरि विवादित भइरहेको विषयवस्तु जुन छ, हाम्रा साना साना नानी बाबुहरूलाई पढाउने एलकेजीका अहिले यहाँ चर्चामा आएका चाहिँ एलकेजीका युकेजीका विषयवस्तु भन्ने छ, तर हामीले खोट धेरैमा देखेका छौँ र यी विषयवस्तुभित्र हाम्रा देशका धर्म संस्कृति रीतिरिवाज परम्परा र हाम्रो देशको माटोलाई चिनाउने खालका दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ हाम्रो देशको शिक्षाले। यसरी लापरवाही घर घरमा गल्ली गल्लीमा किराना पसल खोले जस्तो गरेर किताब छाप्न पाइँदैन। सरकारी र निजी स्कुलमा पढाइ हुने किताब पाठ्यपुस्तक एउटै हुनुपर्छ। जब मात्रै सरकारको अन्डरमा कहाँ कहाँ कस्तो शिक्षा जाँदैछ भनेर थाहा हुन्छ, सबै अभिभावकलाई पनि थाहा हुन्छ, दुःख पनि हुँदैन भनेर चाहिँ हामीले एउटा यहाँ पाठ्यक्रम विकास केन्द्र नै देशको शिक्षाको जग हो। यहाँ देशभित्र जे जस्ता खालका पाठ्यक्रमहरू पढाइ भइरहेका छन्, पाठ्य सामग्रीहरू त्यसको जिम्मा पाठ्यक्रम विकास केन्द्रले लिनुपर्छ भनेर चाहिँ हामीले अहिले भएका विवादित विषयहरूमा तुरुन्त किताबहरू फिर्ता ल्याइयोस्, ती विवादित किताबहरू फिर्ता गराइयोस् र नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रबाट लागू गरिएका पाठ्यपुस्तक सामग्री मात्रै हाम्रा विद्यार्थीहरूलाई नेपाली विद्यार्थीहरूलाई पढाइ हुनुपर्छ भन्ने मागका साथ हामीले चाहिँ एउटा निवेदन बुझाएका छौँ। यहाँ हाम्रो 5-7वटा पोइन्टहरूमा माग पनि राखेका छौँ। अब म अलिकति पढेर सुनाउँछु, धेरै सुनाउँदाखेरि पनि लामो हुन जान्छ होला। श्रीमान प्रबन्ध निर्देशकज्यू होइन सम्बोधन प्रबन्ध निर्देशक होइन महानिर्देशक सचिव ए हो। यो चाहिँ मैले अघि एकजनालाई खोजी गर्न लाग्थेँ, मैले आफै नजानेर महा है जवाफै आएन कि यो। ल ठिक छ, नजानेको सिक्ने ठाउँै यही हो त। अब महोदय सुनिन्थ्यो कुनै देश बिगार्नु छ भने पहिले शिक्षाको जग बिगारिदिने, धार्मिक एकता बिथोलिदिने गर्नुपर्छ। जब शिक्षा र धर्म बिग्रन्छ तब शिक्षक, डाक्टर, इन्जिनियर, राजनीतिक नेता आदि सबै अयोग्य र अनैतिक उत्पादन हुन्छन्। त्यसपछि त्यो देश आफै बर्बाद र सखाप हुनेछ। कुनै पनि देशमा पठन पाठन गराइने पुस्तक त्यसै देशको भूगोल, माटो, संस्कृति, धर्म, रीतिरिवाज, हावापानी अन्तर्गतको र स्थानीय संस्कृति सम्वर्धन र संरक्षण प्रवर्धन गर्ने सकारात्मक प्रभाव पार्ने खालको हुनुपर्छ। नेपालमा वैदेशिक प्रभावमा थोपरिएका गणतन्त्र, यो हामीले हाम्रो तर्फबाट लिएको है सर, गणतन्त्र र धर्मनिरपेक्षताको आडमा छोटो समयको परिणामले ठिक यही गरिरहेको छ र विकास उन्नतिको परिणाम पनि नेपालको समृद्धि, आन्तरिक बाह्य व्यापार, रोजगार, राष्ट्र ब्याङ्कको अवस्था आदिले देखाइसकेको छ, सर्वविदित नै छ। यसै सन्दर्भमा हालसालै नेपालको सार्वजनिक सञ्जाल मिडियाहरू र संसदमा समेत माननीय भीमरावज्यूद्वारा व्यापक रूपमा उठाइसकिएको विषय नेपालमा पढाइ भइरहेका धेरै पाठ्य पुस्तकका पाठ्य सामग्रीहरू नेपालको शैक्षिक, धार्मिक, सांस्कृतिक, पर्यटन, राजनीति आदि क्षेत्रमा नकारात्मक प्रभाव पार्ने खालका पाठ्य सामग्रीहरू समावेश गरेर भिडाइ सारा राष्ट्रभक्त नेपाली अभिभावकहरूलाई छक्क्याइँदैछ। अझ उल्टै भारी मात्रामा खर्च गराई कलिला बच्चाका मनस्पटलमा राष्ट्रियताबाट टाढा मोड्ने विखण्डनकारी बिउ रोपिदिने, जस्तै यीबाट ईशान दिशा हुनुपर्ने ठाउँमा व्यक्तिको नाम अर्थ लगाइएको छ। ईश्वरबाट शिव, गणेश, देवी, विष्णु जो नेपाली शब्दसँगै सम्बन्धित शब्दहरू हुन्, वैदिक देवताहरू हुनुपर्नेमा यीबाट जिसस क्राइस्टको फोटो राखिएको छ। साथै अन्य
विषयका पाठ्यपुस्तकहरूमा पनि घुमाइ फिराइ आफ्नो वैदिक सनातनी परम्परा पहिचान पर्यटकीय आधारहरू हिन्दुत्व बुद्धत्वलाई घाटा लगाउने आघात पुर्याउने यस्तै अराष्ट्रिय र वैदेशिक पहिचानका पाठ्य सामग्रीहरू वैदेशिक व्यापार प्रष्ट रूपमा देखिने प्रशस्त मात्रामा देखिने पाठ्य सामग्रीहरू राखेर वैदेशिक पर्यटनलाई प्रचार गराउँदै नेपाली पर्यटनलाई घाटा लगाउँदै छक्क्याइएको पाइएको छ। राष्ट्र र राष्ट्रियता संरक्षण गर्न तथा स्वयम्भू पशुपति बौद्ध लुम्बिनी प्रति निष्ठावान रही दीर्घकालीनसम्म पनि जीर्णोद्धार गर्न सक्ने दक्ष जनशक्ति उत्पादनका लागि हामीले निम्नलिखित मागसहित यो निवेदन दर्ता गरेका छौँ भनेर मागमा चाहिँ अहिले हालसालै यो जुन विवादित पाठ्यपुस्तकहरू छन् त्यसलाई यो हप्ताभित्रमा हटाइसक्नुपर्ने देशभरि कहाँ कहाँ पढाइ भइरहेका छन् त्यसको लागि यही हामी खोज्न सक्दैनौँ, पाठ्यक्रम विकास केन्द्रले नै खोज्नुपर्छ। 5 दिनभित्रमा ती पाठ्यपुस्तक हटाइसक्नुपर्ने अहिलेसम्म दोष भेटिसकेका सम्पूर्ण 77 जिल्लाबाट भनेर लेखिएको छ यहाँ। र यी विषयहरूमा सर्वपक्षीय छलफल राखेर देशको माटो अनुरूपका मात्रै पाठ्य सामग्रीहरू विद्यार्थीको पढाइलाई हानि नहुने गरेर 15 दिनभित्रमा लागू गरिसक्नुपर्ने, जुन चाहिँ नेपालको पाठ्यक्रम विकास केन्द्रबाटै निर्देशित भएका पुस्तकहरू मात्रै लागू गरिएको हुनुपर्छ। तेस्रो नम्बरमा छ उक्त अन्तर्राष्ट्रिय किताबहरू फिर्ता ल्याउँदा तत्काल यो भइसक्यो। 4 नम्बरमा छ निजी स्कुललाई आफू खुसी मनपरी गर्न छाडिदिनाले व्यापारका लागि शिक्षालाई पनि हुने खाने र हुँदा खानेका लागि बढी र कम स्ट्यान्डर्डका किताबहरू बनाई सरकारी विद्यालयलाई बालबच्चाहरूलाई निजो महसुस गराउने क्रियाकलाप सरकारले नै गरिरहेको हुनाले गरिब अभिभावक र बच्चालाई पारिने यो मानसिक पीडा हुने असमानता रोक्न समानता दिलाउँदै लैजान देशभर निजी र सामुदायिक विद्यालयमा एउटै र उस्तै नेपाल सरकार जिम्मेवार हुने खालका पाठ्यपुस्तक लागू गरिनुपर्छ। 5 नम्बरमा छ पोसाकको नाममा पनि निजी स्कुलहरूले लुट मचाउने र सामुदायिक र निजी विद्यालयमा जाने बालबच्चाहरूलाई आफ्नो मानसिकता नै फरक हुने खालका रङ्गी बिरङ्गी पोसाकहरूले चाहिँ गरिबका छोराछोरीहरूको मनस्पटलमा नकारात्मक असर पारिरहेको कारणले देशभर पोसाकमा पनि एउटै लागू गरिनुपर्छ निजी र सामुदायिक विद्यालयका। 6 नम्बरमा चाहिँ एउटै नियम भएका तर लागू गर्न अटेर गर्ने र लागू नगरेका जो कोही विद्यालय भए तुरुन्त विद्यालय बन्द गराइदिने र व्यक्ति भए व्यक्तिलाई तुरुन्त कारबाहीमा लानुपर्छ। 7 नम्बरमा निजी विद्यालयले आफू खुसी कापी प्रकाशन गरी अनिवार्य रूपमा त्यही कापी प्रयोग गर्नुपर्ने नियम लगाई मनपरी मूल्य तिर्न अभिभावकलाई बाध्य बनाएको हुँदा अभिभावकलाई पाए पर्ने ठाउँ तथा मूल्यमा शैक्षिक सामग्री किन्न पाउने व्यवस्था सरकारबाटै गरिनुपर्छ। र यो एउटा मोनोपोली व्यापार निजी स्कुलहरूको जुन मोनोपोली व्यापार छ यसको असर मैले अघि पनि भनिसकेको छ कि मेरो छोराछोरीले एउटा निजी स्कुल पढ्दैछ त्यसको आफ्नै स्कुलको कपी छ र बेलुका होमवर्क गर्ने बेलामा कपी सकिन्छ, त्यो विद्यार्थीले अर्को कपीमा होमवर्क गरेर लाँदाखेरि त्यो स्कुलले स्वीकृति दिँदैन, होमवर्क नलिजाँदाखेरि बच्चाले पिटाइ खाएर फर्किन्छ, बच्चा होमवर्क नगरी स्कुल जान पाउँदैन, अभिभावकले भन्ने बित्तिकै स्कुलमा गएर कपी किन्न पाउँदैन सरकारी समयभन्दा बाहिर, यो तुरुन्त बन्द गरिनुपर्छ। यसको जवाफदेही निकायको हो त्यो पनि हामी यहाँबाट सल्लाह गरेर जानेछौँ। 8 नम्बरमा चाहिँ लाजमर्दो परनिर्भरता देखाएका नेपाल सरकारद्वारा विद्यालयमा लागू गरिएका पाठ्यपुस्तकहरू विदेशी वेबसाइटमा होइन आफ्नै सबै पाठ्यपुस्तकहरू आफ्नै सरकारको वेबसाइटमा राखी आत्मनिर्भर शैली अपनाइयोस्। साथै पाठ्यक्रम विकास केन्द्र जस्तो महत्त्वपूर्ण निकायको वेबसाइट गृहपृष्ठ बाहेक केही नचल्नाले लोड हुन कयौँ मिनट लाग्ने नेपाली भाषाको लिङ्क थिच्दाखेरि यहाँ लेखिएको छ, मैले त्यही अघिकै कर्नेल युनिभर्सिटीको लिङ्कमा जानुपर्ने 404 इरर देखाउने हास्यास्पद रूपमा यसरी हाम्रो वेबसाइटलाई ब्लक गरिएको छ। उक्त वेबसाइटको डेभलपर्ससँग लिखित जवाब मागी वेबसाइटलाई छिटो छरितो र साँच्चैमा काम लाग्ने बनाइयोस्। देशको शिक्षा जगतलाई यति धेरै बेवारिसे लथालिङ्ग पारिएको पठन पाठन सुरु भएको यति लामो समयसम्म बितिसक्दा पनि विद्यार्थीलाई पुस्तक सरकारी स्कुलमा पुस्तक पूर्ण रूपमा उपलब्ध नगराई सरकारले निजीमा बालबच्चा पठाउन प्रेरित गरिरहेको र कतिपय निजी विद्यालयका अभिभावकहरूले पनि फलानु देशबाट किताब आइपुगेकै छैन रे त्यही भएर पढाउन पाइएन भन्ने जस्ता अभिव्यक्ति दिने गरेको, एसएलसी आउने बेलासम्म धेरै विद्यालयमा पाठ्यपुस्तक नपाइने गरेको, यति धेरै अमुक र व्यवस्था गर्ने यस विकास केन्द्रको औचित्यता नै नरहेको देखिन थालिसकेको छ। त्यसैले माथि उल्लेखित 1, 2, 3, 6, 8 नम्बर बुँदाहरू 5 दिनभित्र कार्यान्वयनमा ल्याइसक्न र 4, 5, 7लाई 7 नम्बरका बुँदाहरू 15 दिनभित्रमा लागू गराउन यो निवेदनमा अनुरोध गरिएको छ। अन्यथा जनताद्वारा जनकारबाही गर्नुपर्ने परिस्थिति आइपर्ने कारण यसबाट जनधन आदि जेसुकैमा पर्न जाने क्षति असरहरूमा चाहिँ सम्पूर्ण यही कार्यालयको जवाबदेही र जिम्मेवारी लिनुपर्ने छ भन्ने समेत अग्रिम सचेत गराइएको छ। बोधार्थ नेपाल सरकार शिक्षा मन्त्रालय, हामी यहीँबाट नेपाल सरकार शिक्षा मन्त्रालयलाई पनि यो बोधार्थ पठाउँदैछौँ।
पाठ्यक्रम विकास केन्द्रको प्रमुखज्यूबाटै। मैले पहिलो कुरो त यहाँलाई धन्यवाद भने कतिपय महत्त्वपूर्ण कुराहरूमा कुरा उठाउनु भएको छ। मागका सन्दर्भमा मागहरूका विषयवस्तुको परिचय हेर्दाखेरि मागलाई वर्गीकरण गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने यहाँ भएका सबै मागहरू पाठ्यक्रम विकास केन्द्रसँग सम्बन्धित छन् भन्ने यहाँलाई लाग्छ भने तपाईँहरूले यहाँहरूले के गर्नुपर्ने हुन्छ भने यी मागहरू पाठ्यक्रम विकास केन्द्रसँग सम्बन्धित हुन् कि अरू निकायसँग सम्बन्धित हुन् कि पाठ्यक्रम विकास केन्द्रको तहबाट समाधान हुने हुन् कि मन्त्रालयको तहबाट समाधान हुन् कि त्योभन्दा बढी गएर राष्ट्रिय तहको स्तरबाट समाधान हुने भन्ने कुरो यकिन गर्नुपर्ने हुन्छ। त्यसैले मैले फेरि पनि यहाँहरूलाई के अनुरोध गरेँ भने मागको बारेमा वर्गीकरण गरौँ। कतिपय मागहरू पाठ्यक्रम विकास केन्द्रसँग सम्बन्धित छैनन्। अनि अर्को विषय रह्यो जुन विषय यहाँहरूले उठाउनु भएको छ, सम्बन्धित विषय उठाउनु भएको छ, हामी ती विषयहरूमा अलिकति गम्भीर पनि छौँ। संशोधन गर्नुपर्ने कहीँ कतै इररहरू छन् भने इररहरू हटाउने विषयमा हामी गम्भीर छौँ। यो हामीले खुल्ला रूपमा हाम्रा पाठ्यपुस्तकहरू मार्फत यहाँहरूलाई आह्वान पनि गरेका छौँ। कहीँ कतै पाठ्यपुस्तकहरूमा कमजोरीहरू छन् भने सुझावका लागि अपेक्षा गरेका छौँ भनेर क्रम सबै पाठ्यपुस्तकको अगाडिपट्टि हाम्रो भनाइमा हामीले लेखेका पनि छौँ। अनि अर्को विषय के हो भने पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री लगायतका विषयवस्तुहरू अनि ड्रेस लगायतका विषयवस्तुहरू, यी विषयवस्तुहरू एक अर्कोसँग यसो हेर्दाखेरि शैक्षिक शिक्षासँग सम्बन्धित हुने भन्ने त देखिन्छ। तर त्यो शिक्षासँग सम्बन्धित हुने भन्दा भन्दै पनि पाठ्यक्रम विकास केन्द्रसँग मात्रै सम्बन्धित हो कि होइन भन्ने कुरा यहाँले छुट्याउनु पर्ने हुन्छ। सबभन्दा पहिलो कुरो भनेको पाठ्यक्रम चाहे निजी स्कुलहरूले प्रयोग गर्ने पाठ्यक्रम होस् चाहे सरकारी स्कुलले प्रयोग गर्ने पाठ्यक्रम होस्, त्यो पाठ्यक्रम एउटै हो। दुईवटा पाठ्यक्रम छैन। यहाँहरूलाई फेरि पनि मिडिया मार्फत मैले के अनुरोध गर्न चाहन्छु भने पाठ्यक्रम एउटै छ, दुईवटा छैन। हामीले पाठ्यक्रम दुईवटा बनाएका छैनौँ, बनाउँदैनौँ। पाठ्यपुस्तक एउटै छ, दुईवटा बनाएका छैनौँ। हामीले पाठ्यपुस्तक पाठ्यक्रम विकास केन्द्र आफैले मात्रै तयार गर्छ, अरूले बनाएको पाठ्यपुस्तक दर्जा पनि दिन्नौँ। पाठ्यपुस्तक पनि एउटै छ। पाठ्य सामग्रीका हकमा यहाँहरूले जसरी भन्नुभएको छ, पाठ्य सामग्री कुनै व्यक्ति लेखक वा मुद्रक वा प्रकाशकले लेखेर अनि मूल्याङ्कन गराउनका लागि यहाँ पेश गर्न सक्छ। त्यो मूल्याङ्कनलाई पेश गराउने सामग्रीहरू पाठ्य सामग्रीका रूपमा प्रयोग गर्ने अनुमति या स्वीकृति हामीले दिने गर्छौँ। त्यो पनि विज्ञहरूको परामर्श लिइसकेपछि मात्रै दिने गर्छौँ। अनि अर्को विषय यहाँ मैले के जोड्न चाहेँ भने अब यहीँनिर आउँदाखेरि कतिपय विषयहरू तोकिएको 15 दिनभित्र, 5 दिनभित्र, 4 दिनभित्र, 2 दिनभित्र, 1 दिनभित्र भनेर चाहिँ भनिएको छ। ती विषयहरूको साँच्चीकै काम गर्न लायो भने पनि कानुनले, संविधानले व्यवस्था गरेको छ, कानुनले व्यवस्था गरेको छ, नीतिहरूले व्यवस्था गरेको छ, अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप छ हामीसँग, राष्ट्रिय पाठ्यक्रम प्रारूपले व्यवस्था गरेको छ। यी सबै कुराहरूले व्यवस्था गरेको छ भने पनि अनि आजै प्रयोग गर्न सकिने, आजै लागू गर्न सकिने, 2 दिनपछि लागू गर्न सकिने अथवा 5 दिनपछि लागू गर्न सकिने वा अलिक समय लाग्ने भनेर क्याटेगोरी गर्नुपर्ने अवस्था हुन्छ। अनि यहाँहरूले भन्ने बित्तिकै 1 दिनभित्र लागू गर्न सक्छौँ, म यो भन्न सक्ने अवस्थामा छैन। किनभने यहाँहरूलाई शुभकामना छ। यहाँहरूले सकारात्मक खालको वातावरण तयार गर्नुहोस्। राष्ट्रियता जगेर्ना गर्ने खालको पाठ्यक्रम बनाउनको लागि हामी पनि लगाइरहेका छौँ। पाठ्यपुस्तक बनाउँदा हामी पनि लगाइरहेका छौँ। पाठ्य सामग्रीहरू स्वीकृत गर्ने क्रममा, मूल्याङ्कन गर्ने क्रममा अनि त्यसलाई राष्ट्रियता, राष्ट्रिय संस्कृति, मौलिकताको जगेर्ना गर्नुपर्छ भनेर हामीले हाम्रा मूल्याङ्कनकर्ताहरूलाई पनि काममा लगाइरहेका छौँ। यद्यपि काम गर्दा कहीँ कतै भुलवश, कहीँ कतै आँखा नोपिएर त्यस्तो भएको रहेछ भने पनि यहाँहरूलाई मैले फेरि पनि खुल्ला रूपमा अनुरोध के गर्छु भने कुन किताबको, कुन पब्लिकेसनको, कुन किताबको, कुन पाठमा त्यो भएको छ त्यो हामीलाई जानकारी गराउनुहोस्। किनभने हामीले एक वर्षमा करिब 1000 देखि 1500 किताबको स्वीकृत गर्छौँ। एक वर्षमा 1000 देखि 1500 किताब स्वीकृत गर्छौँ। अनि 1000 देखि 1500 किताब कम्तीमा पनि 3 वर्षसम्म 3 किताबहरू बजारमा रहिरहन्छ। यसरी हेऱ्यो भने 3000 किताबहरू बजारमा पाठ्य सामग्रीको रूपमा रहिरहन्छ। अनि ती पाठ्य सामग्रीहरूमा कहाँ के छ भनेर यहाँहरूले जे भन्नुभएको छ, पत्ता लाग्नु भएको छ भने यहाँहरूले हामीलाई जानकारी गराउनुहोस्। सम्बन्धित पब्लिसरले हामीले कारवाही गर्नुपर्ने हो भने कारवाही गर्छौँ, तत्काल सुधार गर्नुपर्ने हो भने तत्काल सुधार गराउँछौँ। अनि त्यसलाई बिहान नै गर्नुपर्ने हो भने पनि बिहान गर्नलाई हामी लेखेर पठाउँछौँ। स्वीकृत गरिसकेको किताबले छ भने स्वीकृत रद्द पनि गराउँछौँ। हामीले योभन्दा अगाडि पनि केही किताब स्वीकृत रद्द पनि गरेका छौँ। अनि अर्को विषय भनेको
बजारमा काहीँ कतै निस्केका किताबहरूमा स्वीकृति प्राप्त किताब हो वा होइन भन्ने कुरो यहाँहरूले त्यो किताब हेरेर थाहा पाउनुहुन्छ। त्यो किताबमा हाम्रो पाठ्यक्रम विकास केन्द्रले दिएको पत्र अट्याच छ, स्वीकृत भएको अट्याच छ। सर अनि नभएको पढाइ भइरहेको खण्डमा अनि अट्याच छ। स्वीकृति नभएको तर पढाइ भइरहेको खण्डमा के हुन्छ? अनि स्वीकृति भएको यहाँबाट स्वीकृति नभएको तर त्यहाँ आफै आफ्नो बुक पढेको त्यसका लागि हामीले पटक पटक अनुरोध पनि गरेका छौँ। हाम्रो काममा गएर स्थानीय तहलाई अनि जिल्लामा पनि संयन्त्र छ, अनि त्यो अनुगमन गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्ने छुट्टी संरचना पनि छ त, यहाँहरूलाई थाहा छ। र हामी पनि छौँ, हामी पटक पटक हेरेका छौँ, अनुगमन गरेका छौँ, लागू गराउनलाई प्रयत्न गरिरहेका छौँ। तर अर्को कुरा के हो भने त्यसलाई सफलता प्राप्त गर्नको लागि पाठ्यक्रम विकास केन्द्र अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्र वा कुनै जिल्लाको समन्वय इकाइ भनौँ, समन्वय इकाइ एक्लै वा दुईवटा मात्रै हिँडेर पूर्ण रूपमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने होइन। यहाँहरूको पूर्ण सफलता चाहिन्छ, मिडियाको सफलता चाहियो, सहयोग चाहियो, अनि अभिभावकको सहयोग चाहियो, शिक्षकहरूको सहयोग चाहियो, विद्यार्थीहरूको सहयोग चाहियो, यहाँहरू चाहिँ के अरे अभियानकर्ताहरूको सहयोग चाहियो, अनि सहयोग चाहियो। अनि सबैको सहयोगबाट मात्रै यो सम्भव हुन सक्छ। त्यसका लागि मैले फेरि पनि के आह्वान गर्छु भने सहयोगको लागि हात बढाउँ, हामी तयार छौँ। जवाफ एकैपटक आउँछ भनेर सर यो जुन मैले 1 नम्बरमा लेखेको थिएँ अलिकति कुरा भएको थिएन, जस्तै मानौँ न तपाईँहरूलाई एक किताबहरू युकेजी एलकेजीको बारेमा चाहिँ सरले हामीलाई प्रश्न पारिदिनु पर्छ, तपाईँहरूको अन्डरमा हुन्छ कि हुँदैन, त्यो के छ, त्यो कसरी मैले यहाँले मैले के क्लियर गर्ने भने पाठ्यक्रम विकास केन्द्र भनेको विद्यालय तहको पाठ्यक्रमको मस्यौदा तयार गर्ने, पाठ्यपुस्तकको मस्यौदा तयार गर्ने, अरू निजी प्रकाशक वा लेखकहरूले लेखेर ल्याएका सामग्रीहरू कुनै कक्षा वा कुनै विषयसँग सम्बन्धित रहेछन् भने त्यसलाई मूल्याङ्कन गराउने र स्वीकृत गर्ने काम गर्छ विद्यालय तह। पाठ्यक्रमहरुमा तपाईहरुको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन? हामीले मैले भने विद्यालय त अहिले कानुनले विद्यालय त भनेको कक्षा 12, एक कक्षादेखि कक्षा 12लाई विद्यालय त मानेको छ। मैले त्यति मात्रै भने। कहाँ खोज्ने त सर यो एलकेजी युकेजीको चाहिँ कसको अन्डरमा हुन्छ? यो पाठ्यक्रम अन्तर्गत पर्दैन भन्न खोज्नु हैन? एलकेजी युकेजी अनि हामीले पाठ्यक्रम बनाएका छैनौँ, त्यो एलकेजी युकेजी नर्सरी भनेर पाठ्यक्रम बनाएका छैनौँ। त्यो कोबाट निर्देशित पाठ्यक्रम हुन्छ त त्यहाँ चाहिँ? अब स्थानीय तहतिर सम्बन्धित त्यो बुझ्न हामी कहाँ जानुपर्छ? उतै जानु स्थानीय तह त्यहाँ अरू कुरा अब स्थानीय तह कुनमा जाने, केमा जाने, कसमा जाने भन्ने कुरो त होइन। स्थानीय विषयभित्र पर्दैनन् क्या त्यो जुन स्थानीय विषय होइन। तपाईँले स्थानीय विषय भन्नुभएको छ नि, स्थानीय विषय र स्थानीय तह भन्ने विषय फरक होला। स्थानीय तह भनेको स्थानीय सरकार हो, मैले भनेपछि स्थानीय सरकार हो। दुई खाले प्रश्न बुझ्न सक्छ कि भनेपछि पाठ्य सामग्रीले 1 देखि 12 ला मात्रै पाठ्य सामग्री 1 देखि 12 सम्म छ। त्योभन्दा बाहेक सर अनि यहाँ के हजुरहरूले बनाएको पाठ्य सामग्री जुन विवादित छ यो यो पाठ्य सामग्रीका बारेमा मैले फेरि पनि भने अघि पनि भनेको थिएँ, यो पाठ्य सामग्री कुन कक्षाको, कति कक्षाको, कुन विषयको हामीले स्वीकृति दिएको हो कि भनेको यो एउटा फोटोले छुट्टिएको छैन, तपाईँले पेसाले फोटोले छुट्टिएको छैन। हामीले दिएको पाठ्य सामग्री स्वीकृति गरेका सामग्रीहरूमा यहाँ तलपट्टि पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृति भनेर लेखेको छ प्रत्येक पेजमा, यहाँ त्यो छैन। माथिपट्टि पब्लिकेसनको नाम लेख भनेर लगाएका छौँ हामीले, त्यो छैन। मैले के भने यी सामग्रीहरू कुन कक्षाका हुन्, कुन पब्लिकेसनका हुन्, कहाँका हुन् भनेर छुट्टिने अवस्था छैन। यस्तो भन्दा हामीलाई यकिन ल्याउनुहोस् भनेको अर्थ त्यही हो। यकिन ल्याउनुहोस् कुनको त्यसलाई सहयोग गर्नुहोस्। यसो सर हामी सहयोग गर्छौँ भन्दा पनि हजुरहरूले खोजी गर्ने एउटा जिम्मेवारी पनि यो हो होइन। अर्को कुरा ल मानौँ न 1 देखि माथिकैमा अघि मैले भने नि पेम्बा लामा गुम्बा जान्छ, फलानु मन्दिर जान्छ भन्ने हो, त्यस्ता खालका पाठ्य सामग्री देखेका त देखिए है। अर्को नदेखेका पाठ्य सामग्री के छन् भित्र भनेर हामीलाई धेरै अब कन्फ्युजन जान्छ कि अब के भइरहेछ भित्र हामी थाहा हुँदैन। हजुरलाई विद्यार्थीहरूलाई विषयवस्तु सिकाउने क्रममा कथात्मक रूपमा राख्ने कि कवितात्मक रूपमा राख्ने कि कुनै विद्यार्थीको नामसँग जोडेर राख्दा सजिलै सिक्छ कि वा अरू विषयबाट वा वरपरको वातावरणसँग जोडेर राख्ने कि के गर्ने भन्ने विषय त्यो बेलाको पाठ्यपुस्तक लेख्ने खालको जुन टिम विज्ञको टिम बन्छ, त्यो टिमले बाल मनोविज्ञान र बाल चाहिँ कसरी छानिन्छ त नि सर? विज्ञहरू त सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर गरेको अनि सम्बन्धित विषयमा लेख्नका लागि यहाँ रोस्टर सूची हुन्छ हाम्रो। त्यो कहाँबाट प्रेरित छ कि छैन? मतलब कुनै सरकारको निकायबाट छानिन्छन् ती व्यक्तिगत बोलाएर छानिन्छन् कि विज्ञताको आधार चाहिँ? विज्ञताको आधार भनेको उनीहरूले काम गरेको हामी बायोडाटा हेर्छौँ,
सर्टिफिकेट हेर्छौँ, कामको अनुभव हेर्छौँ, उनीहरूले के गरिरहेका छ हेर्छौँ। त्यो हेरिसके हामीले ठुलो सूची बनाउँछौँ। सूची बनाइसकेपछि ती सूचीहरूबाट सबभन्दा राम्रो हामीले छिटो काम गर्न सक्ने, राम्रो काम गर्न सक्ने, बाल मनोविज्ञान बुझेको, बाल बालिका सिकाइ बुझेको मान्छे को हुन सक्छ भनेर छान्छौँ। त्यो छानिसकेपछि उनीहरूले लेख्न लगाउँछौँ। अनि जस्तै मानौँ न यो पनि एउटा विज्ञानले लेखेको किताब बनियो अरे होइन, तर नेपाली यो विषयको बारेमा यो किताबको हजुरले किताबको बारेमा मैले केही भन्न सक्ने अवस्था रहेन, केही भन्न सक्ने अवस्था रहेन। यो पब्लिकेसनको नाम पनि छैन, पाठ्यक्रमलाई स्वीकृत भयो होइन भन्ने पनि थाहा छैन, कुन पब्लिकेसन हो भन्ने पनि छैन, कति कक्षाको भन्ने पनि छैन, कुन पाठको भन्ने पनि छैन। यो अवस्थामा आइसकेकोलाई मैले केही भन्न सक्ने अवस्था रहेन। जति बेला यहाँहरूले ठोस रूपमा यो पब्लिकेसनको हो, यो किताबको हो, यो कक्षाको हो, यो पाठको हो, यो हो भनेर तपाईँहरू स्वीकृत गरेको यो भनेर जति बेला हजुरले ठोस दिन सक्नुहुन्छ त्यति बेला हामीले त्यो पब्लिकेसनलाई समाउनु पर्ने हो कि अनि कारवाही गर्नुपर्ने हो कि त्यसको पब्लिकेसनको जुन अनुमति स्वीकृति खारेज गरिदिनु पर्ने हो कि किताबको अनुमति त्यति बेला हामी गर्छौँ। सर एउटा हजुरले हामीलाई जानकारी सल्लाह मात्रै दिनु। एउटा कुरो के भने नि अब यस्तो यो भनेको चाहिँ एउटा हजुरहरूले हेर्दा कानुनी होला होइन, छाप्ने मान्छे पनि विज्ञ होला, तर हाम्रो सारा नेपालको चाहिँ भोलिपछि भविष्यसम्मका लागि घाटा लाग्ने विषय छ। हजुरहरूले हेर्दा किताब अहिलेको बनाएको कानुन बमोजिम छ, तर हामी जनता र अभिभावकको तर्फबाट सच्याउनै पर्ने परिस्थितिको किताब छ भने त्यो बेलामा हामीले कुन बाटो अपनाउनु पर्छ? त्यो बेलामा हजुरले प्रमाणसहित हामीलाई पेश गरिदिनुहोस्। होइन, प्रमाण भन्नाले मैले यसलाई भने मेरो यो नेपाली समुदायलाई पचेन अनि हजुरको कानुनभित्र बाँधिदिनु भएको हुनुहुन्छ, शिक्षा ऐन अनुसार यो ठिक छ भन्नु होला। त्यो हामीले सच्याउनु पर्ने कानुन अनुसार, नियम अनुसार, संविधानले जे बनाएको छ त्यो अनुसार कानुन बन्छ, कानुनले जे बनाएको छ ऐन बन्ला, नियम बन्ला, नीतिहरू बन्ला। हामी कानुनसँग लड्नु पर्ने अवस्था होला कि त्यो बेला हामी कहाँ जाने? हामीले कानुन बनाउने भन्दा नि कानुनको पालना गर्ने हो, कार्यान्वयन गर्ने। यसरी भने मैले कानुनको पालना गर्ने हो, कार्यान्वयन गर्ने हो। संविधानले जे बनाएको छ त्यो अनुसार ऐन बन्ला, संसदले ऐन बनाउँछ। त हजुरलाई थाहा छ, मैले भनिदिनु परेन संसदले ऐन बनाउँछ अनि ऐन बनिसकेपछि नियमावली क्याबिनेटले बनाउँछ, तपाईँलाई थाहा छ त्यो। अनि निर्देशिका बनाउनु पऱ्यो, कानुन भने मन्त्रालयले निर्देशिका बनाउँछ, त्यो तपाईँलाई थाहा छ। त्यो कुरा मैले गरिन पर्दैन होला। कानुन कसले कहाँबाट बनाउँछ भन्ने कुरो त हजुरले आफैले थाहा छ। कानुनबाट निर्देशित व्यक्ति हामीलाई समाज अनुकूल भएन भन्नका लागि अनि यहाँहरूलाई फेरि विनोद गर्ने, यहाँहरूलाई मिडियाहरूलाई पनि धन्यवाद। यहाँ आउनुभयो। हाम्रो कहीँ गल्ती छ कि हामीले कहीँ गल्ती गरेका छौँ कि भनेर फेरि पनि हामीले बनाएका पाठ्य पुस्तकमा हामीले बनाएका सामग्री खोज्ने बाटो खोज्नलाई प्रेरित गर्नुभयो। त्यसैले यहाँहरूलाई धन्यवाद छ। र यसरी आउँदाखेरि ठोस प्रमाणको यो यस्तो प्रमाणमा पनि फलानु किताब यो किताब फलानु पैसा यसरी ठोस रूपमा ल्याइदिनु हो भने हामीले हाम्रो तर्फबाट अनुमति वा स्वीकृति गरेको किताब रहेछन् वा हामीले नै आफ्नो तयार गरेको किताब रहेछन् भने तत्काल सच्याउनलाई हामीले गराएका छौँ भने हामी सच्याउँछौँ। स्वीकृत गर्दाखेरि अरू पब्लिकेसनले त्यो गराएका छन् तिनलाई पनि तत्काल सच्याउन लगाउँछौँ। मैले त्यति भने धन्यवाद। दर्शकबिन तपाईँहरूलाई हामीले उहाँहरूको अघि पनि हामीले देखाएका थियौँ कि उहाँहरू चाहिँ भित्र जाँदै हुनुहुन्छ भनेर। भित्रबाट पनि अहिले हाम्रो तारा बराल लगायतका टिम चाहिँ अहिले हामीहरूले बाहिर आइसक्नु भएको अवस्था छ होइन। ताराजी, अघि हामीहरूले तपाईँलाई अघि पनि क्वेसन गरेको थियो, तपाईँहरू किन आज चाहिँ यो ठाउँमा आउनुभयो, आज सानो ठुमीमा आउनुभयो भनेका थियौँ। तपाईँहरूले चाहिँ यो पाठ्यक्रमको विषयलाई लिएर हामीले उठान गर्न आएको भन्नुभएको थियो। आजको निष्कर्ष के भयो? आजको निष्कर्ष चाहिँ धेरै गम्भीरै भेटियो है। एउटा कक्षा 1 भन्दा तलको शिक्षा नेपालको अन्डरमा छैन, जसले चाहिँ गर्न पनि पाउने देखियो। अर्को कुरा, कक्षा 1 देखि माथिको पनि बोर्डिङमा जुन अब सोसल स्टडी इत्यादिमा पढाइ भइरहेछ नि, त्यसको किताबै यहाँ पाठ्यपुस्तकहरू छैन है। भनेपछि हामीले ती पाठ्यपुस्तकभित्र के पढाइ भइरहेछ, हाम्रा यही पाठ्यक्रम विकास केन्द्रको अन्डरमा भएका हुन् नि त 1 देखि माथिका क्लास त उहाँहरूको जवाफ अनुसार पनि। तर तीभित्र पनि त बोर्डिङमा पढाउने, निजीमा पढाउनेले के पढाइरहेका छन् त, के पढिरहेका छन् हाम्रा छोराछोरीले होइन। किताब खोज्ने ठाउँ रहेन यहाँ। अब कहाँ जाने, कुन पब्लिकेसन खोज्दै जाने? हजुरको छोराछोरीले पढ्ने एउटा पब्लिकेसन होला, उहाँकोले पढ्ने अर्को होला होइन। हामीले किताब छानबिन गरौँ है। स्कुल लेभल एसएलसी लेभलसम्मका सबै पाठ्य सामग्रीहरू छानबिन गरौँ र राष्ट्र र राष्ट्रियताको हित विरुद्धमा छन् भने तिनलाई चाहिँ बाइकआउट गर्ने काम गरौँ भनेर निवेदनमै लेखेका थियौँ। त्यो पाठ्य पुस्तकै छैनन् यहाँ। कहाँ छान्न जाने, कहाँ खोज्न जाने? आजलाई एउटा लिखित जवाफै हामीले कहिले आउने, के गर्ने, यसको जवाबदेही तपाईँहरू हुनुपर्छ भन्दाखेरि अब बैठक छ, हतार छ भन्नेमा जवाफ टुङ्गिएको छ। हामी छोड्न चाहिँ छोड्दैनौँ। गम्भीर रूपमा उहाँहरूले पनि लिनुभएको छ बताएका विषयवस्तुहरू त। तर अप्ठ्यारो यति भयो कि अब बोर्डिङमा पढाउने प्रकाशन कहाँ खोज्न जाने, ती किताबहरू कसरी छानबिन गर्ने? जवाबदेही निकाय पनि छैन, जिम्मेवार व्यक्ति पनि छैन, उता पनि छैन। हामी पनि कसैको तलब खाएर हिँडेको होइन है। त खोजी गरिएन भने देश डुबिसक्यो, देखिसक्यौँ। यी पाना पो 1 जना 2 जनाले कोट्याएर देखेर आए त।
अरू के पढाइ भइरहेछ त यहाँभित्र नै कसैलाई थाहा छैन नि त हो यो चाहिँ एकदम गम्भीर समस्या पर्यो समाधान पनि त्यति सजिलो देखिएन जवाफदेही गई छैन त्यो भएको कारणले अब हामी यहाँबाट एउटा जवाफ हामी शिक्षा मन्त्रालय जान्छौँ लगत्तै जान्छौँ यहाँको जवाफै नआइकन धेरै यी सबै रिलेटेड विषयहरू रिलेटेड भन्नु परेन पाठ्यक्रम विकास केन्द्र पनि शिक्षा मन्त्रालयको अन्डरमा छ भनेपछि शिक्षा मन्त्रालय त जान्दिनँ भन्न पाएन नि त है एकदेखि तल पढाइ भएको कुन पाठ्यक्रम विकास केन्द्रले गरेको छ होइन त्यो पाठ्यक्रम कसले विकास गरेको छ त्यो कुरा त शिक्षा मन्त्रालय दिनुपर्छ हो ती खोजी गर्न चाहिँ अब हामी शिक्षा मन्त्रालयतिर जानुपर्ने जरुरत देखिएको छ तिनीहरूलाई पनि नेपाल सरकारले अथोरिटी दिएरै सञ्चालन गरेका होलान् एलकेजी युकेजी भन्ने पर्यो कसको हो त व्यापार नेपालमा कसले चलाइरहेको छ नेपाल सरकारले चलाएको हो या कसले चलाएको विद्यालय उमेर भन्दा सानै बालबालिकाको दिमाग लुछेर कसले खाइरहेको छ त यहाँ यो पत्ता लगाउनु पर्यो त्यो बन्द होस् न त नर्सरी एलकेजी युकेजी बन्द भयो भने उमेर पुगेर एक कक्षा विद्यार्थी जान्छन् है विदेशीले पैसा कमाउँदैछ या कुनै निजी पोसिँदैछ विदेशीले उनीहरूको धर्म संस्कृति प्रचार गर्दैछन् हाम्रा विद्यार्थीका कलिला माइन्डमा भने त्यो त अब हामीले सचेत हुनु पर्यो नि त नेपाल सरकार जवाफदेही छैन भने को जवाफदेही त हामीले त के पनि देखेका छौँ भने नर्सरी एलकेजी युकेजीमा त तपाईँलाई त्यहाँनिर यो डिसेम्बर 25 आयो भने क्रिस्चियनका लुगा लगाउने उत्यो गर्ने हरेक कुरोहरू त्यसबाट चाहिँ त्यहीँबाट सुरुवाती पहल देखिन्छ अनि त्यस पछाडि भ्यालेन्टाइन मनाउने के मनाउने हो बुद्ध जयन्ती आउँछ बुद्धको रूपमा बस्न सिक्न ध्यान गर्न सिकाउँदैनन् होइन शिवरात्रि आउँछ शिवरात्रि मनाउन सिकाउँदैनन् तर जब त्यो के अरे क्रिसमस डे आउँछ क्रिसमस डे आएको बेला हाम्रा छोराछोरी सबैलाई घर घरमा त्यो चर्च क्रिस्चियनका टोपी लगाएर शिक्षकले पनि के भन्छन् भने तपाईँहरूले शान्ताको टोपी लगाएर लुगा लगाएर आएन भने तिमीहरूलाई यो गेटबाट बाहिर पस्न दिँदैनौ भनेर त्यस्तैसम्म भन्छन् गिफ्ट बनाएर अनि ती बच्चा रुँदै आएर चाहिँ बुवाआमा हामीहरूलाई त जान दिँदैनन् तपाईँले यो किन्दिनै पर्छ भनेर रोन्छन् अनि बाबुआमाले रोएको बच्चालाई फेरि किनिदिन्छ हो अनि घरबाट गिफ्ट बनाएर बच्चाले मेम सरलाई लगेर बाँड्नुपर्ने साथीलाई बाँड्नुपर्ने होइन हो यो कहाँबाट परिचालित छ त यो त अब हामीले ज्वरो खोतल्नु पर्यो नि त आज यहाँ आउनमा यति भए पनि थाहा भयो होइन यो धेरै ठुलो कुरा थाहा भएको अब हामी के गर्छौँ भन्दाखेरि शिक्षा मन्त्रालयबाट कि त नर्सरी एलकेजी युकेजीमा पनि नेपाल सरकारकै पाठ्यक्रम लागू हुनुपर्छ सरकारको अन्डरमै हुनुपर्छ नेपालको धर्म संस्कृति अनुकूलकै हुनुपर्छ होइन भने ती क्लास बन्द गरिदिनुपर्छ र अर्को कुरा त्यही थियो अब सरकारी र निजीमा पढ्ने एउटै पुस्तक लागू हुनुपर्छ जबकि पाठ्यक्रम विकास केन्द्रकै कर्मचारीहरूले आफ्ना छोराछोरी जति सबै निजीमा पढाएको त अहिले भेट्यो नि होइन हामीले खोजी गर्छौँ भने त सबै डराउनु भयो कराउनु भयो खोजी गर्न पाइँदैन भन्नुभयो अनि उहाँहरूले बनाउने पाठ्यक्रममा आफ्ना छोराछोरी नपढाएर त हो नत्र ल खोज मेरो छोराछोरी फलानु स्कुलमा छ सरकारी स्कुलमा छ भन्न त एकजनाले पनि सक्नु भएन नि त भनेपछि अनि कसरी अरू दुनियाँले विश्वास गर्छ त यी कुरा खोजी गर्नु पर्यो हामीले र पाठ्य सामग्री एउटै भएपछि पाठ्य पुस्तक एउटै भएपछि उहाँहरूले पनि पक्का पनि त्यो भारी पैसा तिर्नुभन्दा सरकारी स्कुलमा पढाउनुहुन्छ है त्यसको खोजी गर्ने हो र अभिभावकहरूलाई पनि त त्यस्तो ढाड सेकिँदैन नि त यहाँ बुक पनि उल्टो पढाउने राम्रो छ अरे भनेर लाटा छन् नि त अभिभावक त बाठा अभिभावक को छ र नेपालमा धेरै होइन नत्र यत्रो 7 वर्ष सबैभन्दा महँगो स्कुलमा पढायो भने छोराछोरी धेरै राम्रो प्रगति गर्छन् भन्ने पनि एउटा भावना छ धेरै हाल्नु नै राम्रो शिक्षा भन्ने भयो यहाँ धेरै पैसा हालेकोले मेरा छोराछोरीलाई कता लाँदैछ है के चिनारी गर्दैछ है मेरो देशलाई कसरी गलत्याउँदैछ भनेर कसै अभिभावकलाई थाहा भएन त्यही भएर बुक एउटै लागू हुनुपर्छ महिनाको 40,000 तिर भने मेरो छोरा संसारै जित्छन् भन्ने पनि यहाँका अभिभावकहरू छन् नि त फेरि त्यो अभिभावकलाई त्यो रणभुल्लबाट अथवा त्यो भुमरीबाट निकाल्न पनि गाह्रो होला नि त म्याडम हो पहिल्यै तैँले कुन स्कुलमा पढाछ होइन फलानु वा स्कुलको नामले यहाँ वा हुन्छ के है तर त्यो भित्रको क्वालिटी एउटा कमजोरै स्कुल थोरै फी भएको ठाउँमा पनि त बच्चाको क्वालिटी फरक हुन सक्दैन र अनि त्यो तरिकाले हेपिनु परेको छ र बाध्यबाट कहाँ पढेर आएका थिए आज दक्षिण एसियाकै टप एउटा अब आँखाको विशेषज्ञ भनिन्छ हो त्यो अब इतिहासको कुरा भयो त्यो एकादेशलाई फर्काउनु चाहिँ हामीले पर्छ फेरि अहिले चाहिँ अब अहिलेको नेपालको सरकारको पाठ्यक्रम विकास केन्द्रले विकास गरेको होइन बाबुराम भट्टराई जस्ता यही देशमा जन्मेका एउटा साधारण स्कुलमा पढेका पुरानो शिक्षाले गर्यो अहिले नेपाल सरकारले लागू गरेको शिक्षाले चाहिँ भगवान कुवाको डाँडाबाट पढेर आउनु गर्दैन फेरि है गर्थ्यो भने त त्यस्ताका छोराछोरी त त्यहाँ पढ्थे नि त होइन अहिलेको शिक्षा नेपाल सरकारले लागू गरेकोले चाहिँ त्यस्ता विद्वान उत्पादन नगर्ने नै रहेछ नगर्ने रहेछ र विद्वानका लागि निजीमा हाल्नु पर्यो हस् त हामी तपाईँलाई फेरि पनि फलोअप गर्ने नै छौँ होइन अब आजको तपाईँहरूको समग्र विषय आइ नै सकेको छ र यो विषयलाई कसरी तपाईँहरूले गम्भीरतापूर्वक यसलाई चाहिँ ठोस ठाउँमा पुगाउनुहुन्छ भन्ने हामीहरू पटक पटक तपाईँहरूलाई
फलो गर्ने नि हामी ठोसमा पुर्याएरै छाड्छौँ, जिस्क्याएर छाड्ने होइन। भगवान कोइराला पनि पहाडको त्यत्रो त्यो दरुङा भन्ने पाल्पाको डाँडाबाट पढेर आएर पनि नेपालको सबभन्दा टप डाक्टर हुनुभयो होइन। साधारण सरकारी स्कुलमा पढेर पनि त राम्रा राम्रा विद्यार्थीहरू उत्पादन हुन्छन्, उनीहरूको क्षमताले पढ्ने हो नि त, अरूले त होइन। राम्रो थियो नि त, सरकारी स्कुलको गुणस्तर त्यतिखेर राम्रो थियो, अहिले छैन। प्राइभेट स्कुलको छैन के मनपरी भयो यो छाडा भन्छ नि नेपालीमा, छाडातन्त्र भयो। त्यसलाई चाहिँ नि कसरी हुन्छ अब बहिनीले उठाएको कुरा म उहाँलाई धन्यवाद पनि दिनु चाहन्छु। यति गहन विषयलाई कसरी उठाएकै छैन नि यहाँ, जसमा हाम्रो बालबच्चाको एउटा चाहिँ नि भविष्यसँग जोडिएको कुरो हो नि, यो त राष्ट्रियतासँग कुरो जोडेछ, मतलबै छैन, धर्मसँग हरेक कुरा पहिचानसँग। यसले त उहाँले अघि नै उठान गर्नुभएको थियो, हाम्रो धर्म संस्कृति पहिचान बचाउने ठाउँ भनेकै शिक्षा हो, पहिलो शिक्षा र धर्मलाई प्रहार गर्छन् भनेर भन्नुभएको हो। त्यही कुरा अब त्यही प्रहार भइरहेको छ, कसैको कन्ट्रोल भएर यो त छाडातन्त्र भइहाल्यो नि, सोझै लाटोले नि बुझ्ने कुरा हो। अब त्यसै छ अब हाम्रो अभियानमा यहाँले साथ दिनुपर्छ, धन्यवाद। नमस्कार। नमस्ते, म कल्याण केसी। हामी चाहिँ यो पाठ्यक्रम विकास केन्द्रमा चाहिँ हामीले बजारमा देखेका पाठ्य सामग्रीहरूमा हाम्रो धर्म संस्कृति भूगोललाई नै असर गर्ने खालका, हाम्रो धार्मिक विखण्डन गर्ने खालका, अरूको धर्म प्रचार गर्ने खालका सामग्रीहरू पाएको हुनाले चाहिँ हामीले यो किन भयो, कसरी भयो होइन, यो कसको नियन्त्रणमा छ या छैन, यो पाठ्यक्रमलाई जानकारी छ या छैन भन्ने कुरा को जानकारी लिनको लागि र यस्ता सामग्रीहरू प्रचार प्रसार के अरे रोक्नको लागि, नियन्त्रण गर्नको लागि कसरी यो काम गरिरहेछ भन्ने कुराहरू चासो लागेर हामी आएका हौँ। र महानिर्देशकजीबाट पनि सकारात्मक कुराहरू आएका छन्, जुन कुरा चाहिँ सदनमा पनि उठ्यो र आम मान्छेमा पनि फेसबुक मिडियाहरूमा पनि हाम्रो धर्म, अरूका विदेशी धर्महरू प्रचार गर्ने खालका सामग्रीहरू आए र हामीले आज नबुझेका कुराहरू पनि बुझ्न पायौँ। हाम्रो जुन एकदम कलिला बाल मनस्थितिहरूमा चाहिँ पढाइ हुने जस्तो नर्सरीदेखि युकेजीसम्म बन्ने पाठ्यक्रमहरू चाहिँ यो पाठ्यक्रम विकासको माताहतमा पर्दो रहेनछ, यो यसले नियन्त्रण गर्न सक्दो रहेनछ, यसको क्षेत्राधिकारभित्र बाहिर पर्दो रहेछ र यसको अर्को आधिकारिक निकाय पनि हामीले अहिलेसम्म पत्ता लगाउन सकेनौँ। हामीलाई यो आश्चर्य लागेको छ, यो यसरी चाहिँ हाम्रा कलिला बालबालिकाहरू र हाम्रो छोराछोरीहरूलाई चाहिँ यसरी जस्तोसुकै हिसाबले पनि पाठ्यक्रम बनाएर पढाउन पाउने खालको एउटा परिपाटी रहेछ। यो विषयमा हामी अझ गम्भीर भएका छौँ, धेरै कुराहरू जान्ने अवसर पनि पायौँ र हामीले हाम्रो मागहरू 5 देखि 15 दिनभित्रमा पुरा गर्नको लागि हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। हामी आशावादी छौँ र यो पाठ्यक्रम विकास केन्द्रले त्यस्ता खालका हाम्रो धर्म संस्कृति भूगोल र हाम्रो जात जातिलाई विखण्डन ल्याउने खालका सामग्रीहरू चाहिँ पाठ्यक्रमहरू चाहिँ नियन्त्रण गरेर छिटोभन्दा छिटो त्यसलाई बन्द गर्ने र बजारमा गइसकेका, स्कुलमा गइसकेका, विद्यार्थीका घर घरमा पुगिसकेका पाठ्यक्रमहरू समेत फिर्ता ल्याओस् भन्ने हाम्रो चाहिँ आग्रह छ र यो कामलाई तदातुरका साथ चाहिँ गर्न सकेन भने हामीले अर्को खालको कार्यक्रमहरू लिएर हामी यही ठाउँमा हामी उपस्थित हुनेछौँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। हस्, धन्यवाद।